सिम निकाल दिएँ। सिम निकालेपछि एक हप्ता आठ दिन नहुँदै फोन आयो उसको, अनि रातिको 12 बजे फोन आयो। बुढोसँग भए पनि जोसँग बुढो भाइसँग भए पनि जोसँग भए पनि मलाई मतलब छैन, किन फोन आउँदाखेरि उठाउँदैनस् भने मलाई रिस उठ्यो। अनि त्यसपछि उसलाई भने, अनि तेरो भाइ राति 12 बजे हान्न पनि तेरो के सम्बन्ध छ, रातिको 12 बजे अर्का स्वास्नीले फोन हान्न पनि तेरो के काम छ, केही व्यवहार छ कामको, केही ऋणवाद छ भने दिउँसोमा हान्न सक्छस्, 6-7 बजे हान्न सक्छस्, राति 12 बजे हान्नको के जरुरत छ तँलाई भने त्यति भने। त्यति भन्दा मसँग झगडा गरे त्यसले, बुढी मसँग झगडा गरे कि मैले उसको फोन काटिदिएँ। उसको फोन काटिसकेपछि मसँग बुढी झगडा गरे, अनि त्यतिखेर मैले 2 झापर हानिदिएँ उसलाई, तेरो पोइ भए पनि जब अनि मलाई के मतलब, फोन उठाउन सक्दैछ भनेको यसरी भन्यो कि। अनि मैले त्यहाँ भन्दै त्यसो भन्दा बित्तिकै, अन्त अहिले त्यसरी भन्न पनि के जरुरत छ, तेरो के सम्बन्ध छ यसरी बोल्न पनि, के व्यवहार छ भने उसले त होइन नि त, कमाउनु त म हो नि त, व्यवहार मसँग कुरा गर्न सक्छस्, होइन मेरो नम्बरै छैन भने बुढीको नम्बर छ ठिक माने, मैले बुढीलाई फोन आएन, तेरो बुढालाई दिए त, तेरो बुढासँग काम छ मसँग, व्यवहारमा कुरो गर्नु छ भनेर मसँग कुरा गर्न सक्दिस्, किन बुढीलाई जे पाए त्यही भने। भाइ नमस्कार। नमस्कार। शुभ नाम के पऱ्यो? मेरो अनिल परियार। के भएको तपाईँको, कहाँबाट आउनुभयो? म बागलुङबाट। कुन ठाउँ बागलुङको? बागलुङ भकुन्डे पानापा 10 गल्बुवाबाट। के भयो भने त तपाईँको? श्रीमती इन्डिया गएको, इन्डियाबाट हरायो क्या त्यही उनीहरूले। तपाईँसँग गएको इन्डिया? होइन, म इन्डियामै थिएँ पहिले। अनि कुन ठाउँ भन्नुहुन्थ्यो इन्डियाको? इन्डिया उटीमा, कोइम्बतुर भन्ने त थाहा होला, त्यो कोइम्बतुरबाट 3 घन्टा लाग्छ उटी भन्ने ठाउँमा। त्यो नेपालीहरू धेरै छन्? हजुर, नेपाली परायो, नेपाली नै हुने नै त्यही हो। त्यहाँ के काम गर्नुहुन्छ तपाईँ? त्यही हो, क्यारेटको, क्यारेटको काम गर्ने हो। कति वर्ष भयो तपाईँ त्यहाँ बस्नुमा? म इन्डिया खान लाग्यो लगभग भयो 16 वर्ष भयो। हजुर, तपाईँ उटीमा भन्नु थाल्यो 16 वर्ष भयो? उटीमा भन्दा नि 10 वर्ष म चेन्नईमा बसेँ, अहिले 6 वर्ष भयो उटीमा बस्नु लाग्यो। अनि श्रीमतीले तपाईँले बोलाउनु भयो? बोलाएको भन्दा नि घरमा घर बनाउँदै थियो, मैले अहिले घर बनाउनु पर्दैन, घर छँदैछ, अहिले नबनाउनु पर्दैन, बाबुले दुःख पाउँछन् भयो, यहाँ आउनु पर्दैन, घर पनि बनाउनु पर्दैन भनिरहेको थिएँ। अनि उसले फेरि बालबच्चा नि अब ठुलो भइसक्यो, घर बनाउनु पर्यो, पार पाहुना आउँदाखेरि नि अब सुत्ने ठाउँ पनि नहुने भन्ने कुरा गऱ्यो। उसो भए अब त्यही पहिले पठाएको पैसा 3 लाख रुपियाँ छँदैछ, त्यसैले बनाउन त घर भनेर मैले त्यो कुरो राम्रोसँग कुरा गरिरहेको थिएँ। त्यो मैले 5 वर्षसम्म निकाल्न मिल्दैन, त्यसरी राखिरहेको छु, ब्याङ्कमा राखेको छु, 5 वर्ष निकाल्न मिल्दैन भन्यो। हुन्छ पनि अब त्यसै राम्रो सोच गर्ने भए ऋण काटिदिन्छु, म यता भनिदिने ठाउँ भनिदिन्छु, घर बनाउँछ भने घर बना भनेर मैले 4 लाख रुपियाँ बाहिर ऋण माइदिएर घर बनाएर, अन्त उसो भए अब म पनि त्यही आउँछु भन्यो। भो पर्दैन, आउनु पर्दैन, अब जति दुःख गर्नु म गरिरहेको छु। के नाम श्रीमतीको? सङ्गीता परियार। अनि जति दुःख गरे पनि मैले गरिरहेको छु, म यताउति गरेर ऋण तिर्छु, यहाँ आउनु पर्दैन, बालबच्चा हेर्ने, राम्रोसँग स्कुल पढाउने, बस्ने गर्दा हुन्छ भने मैले उठिएन। अनि म पनि आउँछु, 5-6 महिना काम गरौँला, बुढाबुढीले काम गरौँला, ऋण तिरौँला, 5-6 महिना गरेर घरमै आएर अनि तर विदेशतिर जाउँला भन्ने कुरा गऱ्यो। अब त्यस्तो राम्रो सोच गर्छौ भने अब बालबच्चाहरू मान्छन् भने आउँ त नि भनेर बोलाएँ। अब बोलाएको 20 दिनसम्म राम्रोसँग बस्यो, राम्रोसँग बस्यो, अनि 20 दिनसँग राम्रोसँग बसिसकेपछि 20 दिनपछि गायब भयो। म एकजना धाइरिङको मामा पनि बित्नुभएको थियो, उहाँको लागि मलामा गइरहेको थिएँ, दिउँसो म मलामा गएँ, बेलुकी आउँदा ऊ छैन घरमा, अनि फोन गरेँ, फोनै लाग्दै लागेन। अनि उसको आफन्तकोमा गएँ, जताततै गएँ, सोझेँ, कतै पनि अत्तोपत्तो लागेन। 20 दिनसम्म उहाँहरू कसले भेट्नुभयो? 20 दिनसम्म भेट्नुभन्दा नि एकजना यहाँ मगर थियो, हाम्रो घरमा घर बनाउँदाखेरि त्यही मगर आइराख्ने, त्यसैले काम गर्ने गर्थे। गएको 1 हप्तापछि फोन हानेको थियो उसले, फोन हान्यो। 1 हप्तासम्म मैले सिम निकालेको थिइनँ कि उसलाई, सिम निकालेको थिइनँ, अलि पछि निकालिदिउँला भने मैले सिम निकालिदिएको थिइनँ इन्डियाको। अनि 1 हप्तापछि मैले सिम निकालिदिएँ, सिम निकालेपछि 1 हप्ता 8 दिन नहुँदै फोन आयो उसको, अनि रातिको 12 बजे फोन आयो। अनि के कामले फोन हानिराखेको हो के हो भनेर मैले सोचेँ, अनि फोन हान्छ, उठाउँदैन उसले। म त अब दिनभरि काम गरेर आएको मान्छे थाकेको, हल्का नित लागिरहेको थियो, सुते, अनि पछि बारम्बार फोन आइराख्दाखेरि मलाई नि
अलिकति बिउजी चाहिँ कसको फोन आएको यता राति 12 बजे उठाउन के हो को कसो हो के कारणले हानेको हुन् उठाउन हुन्न र भनेर मैले सोद्धाखेरि अनि सिधै यहाँ कहाँ गाउँबाट हो क्या गाउँबाट त्यही काम गर्ने उसो मगर लियो भन्ने कुरा गरेँ अनि किन हानेको राति 12 बजे फोन उठाउँदा उठाएर बोल्दैमा के हुन्छ र भनेको त्यही कामको विषयमा होला कामको विषयमा पनि रातिको 12 बजे कसैले फोन हान्छन् हान्छन् त दिउँसो कि बेलुकी पखो हान्छन् राति 12 बजे हान्न पनि के जरुरत छ ठिक भनेर मैले भने अनि फेरि उठाउन मानेन पछि फेरि हाने गाने गरेर अनि फेरि उठाउन लाएँ मैले उठाउँदाखेरि उसले सिधै उसलाई उसलाई राम्रो मान्यो मलाई नराम्रो मानेको उसले के अब को कसको फोन आएको ल उठा त किन फोन उठायो भन्दाखेरि उसँग राम्रो बोल्यो मलाई तत्रमा हो भनेर मसँग झर्किने उसलाई के भने मलाई सुनायो नि त उसले कोले गाउँबाट गाउँबाट फोन हान्नेछन् कि फोन हान्दैमा तँले रिसाउने भन्ने मलाई तत्रमामा गर्ने कुरा गऱ्यो अनि तत्रमामा किन कुरा गर्छस् रातिको 12 बजे फोन हान्न पनि के जरुरत छ काम छ भने दिउँसोमा हान्न सक्दैन त्यसले भने मैले उसलाई भने अनि उसले सिधै भन्यो को के हो कोसँग छेस् भन्दा बुढासँग छु भने भने बुढीले बुढासँग भए पनि जोसँग बुढो भाइसँग भए पनि जोसँग भए पनि मलाई मतलब छैन किन फोन हान्दाखेरि उठाउँदैनस् भने मलाई रिस उठ्यो अनि त्यहाँपछि उसलाई भन्यो अनि तेरो भाइ राति 12 बजे हान्न पनि तेरो के सम्बन्ध छ रातिको 12 बजे अर्का स्वास्नीले फोन हान्न पनि तेरो के काम छ केही व्यवहार छ कामको केही ऋणवाद छ भने दिउँसोमा हान्न सक्छस् 6-7 बजे हान्न सक्छस् राति 12 बजे हान्नको के जरुरत छ तँलाई भने त्यति भने त्यति भन्दा मसँग झगडा गरे त्यसले बुढी मसँग झगडा गरे कि मैले उसको फोन काट्दिएँ उसको फोन काटिसकेपछि मसँग बुढी झगडा गर्यो अनि त्यतिखेर मैले 2 झापार हान्दिएँ उसलाई 2 झापार मैले त्यतिखेर हान्दिएँ अब त्यस्तो राति 12 बजे फोन हान्दाखेरि जसलाई पनि रिस उठ्छ त्यही पनि मैले कामको विषयमा हो भने चाँडै उठाउन सक्थेँ फोन भने मैले बारम्बार भनिराखेँ अनि जति बित्ति रिस उठ्यो मैले 2 थप्पड हान्दिएँ उसले फोन गरेर के भन्यो मिसबिहेभ हुने तरिकाले अथवा केही शङ्का हुने तरिकाले लगभग 6-7 चोटिसम्म फोन हान्यो उठाएन अनि पछि एउटा फोन आएकै उमा तपाईँ पिट्नु हो होइन मैले उसले उताबाट फोनबाट तपाईँलाई उसले जे पाइ त्यही भन्यो कि स्वास्नीलाई झन् स्वास्नीलाई जस्तै जे पाइ त्यही भन्यो कि तेरो घर तयार बना तेरो घर तयार बना म बनाउँदिनँ त मैले घर बनाउने भए त किन उहाँ गएस् तेरो घर तयार बना तेरो पोइ भए पनि जो भयो भने मलाई के मतलब फोन उठाउन सक्दैछ भनेको यसरी भन्यो कि अनि मैले त्यहाँ भन्दै त्यसो भन्दै बित्तिकै अन्त अहिले त्यसरी भन्न पनि के जरुरत छ तेरो के सम्बन्ध छ यसरी बोल्न पनि केही व्यवहार छ भने उसले त होइन नि त कमाउनु त म हो नि त व्यवहार मसँग कुरा गर्न सक्छस् होइन मेरो नम्बरै छैन भने बुढीको नम्बर छ ठिक माने मैले बुढीलाई फोन आएन तेरो बुढालाई दिए त तेरो बुढासँग काम छ मसँग व्यवहारमा कुरो गर्नु छ भने मसँग कुरा गर्न सक्दिस् किन बुढीलाई जे पाए त्यही भनिस् भन्दाखेरि के सम्बन्ध छ भने सम्बन्ध छैन भने टाँसो लगाइदिएन त भन्यो क्या उसले सम्बन्ध छैन भने टाँसो लगाइदिएन सम्बन्धको टाँसो लगाइदिएन त भन्यो भन्ने कुरा गरे उसले उसले हजुर त्यसो भन्यो भनेपछि त्यहाँबाट तपाईँको श्रीमती चाहिँ होइन त्यसैको 1 हप्तापछि हो त्यसैको 1 हप्तापछि म मलामा गएँ मामा बित्नुभएको थियो र मलामा गएँ म काम बिहान काममा गएर आएर दिउँसो फेरि ठ्याक्कै खाना खान्छु भन्ने बेलामा ल यस्तो यस्तो मान्छे यसरी झुन्ड्याएर मरे हारे भन्ने कुरा गरेर म खाना छोडेर मलामाकोतिर गएँ अनि फेरि बेलुकी अनि दिउँसो फोन हाने फोन हान्दाखेरि चाबी दिन पर्ने छ अरे मालिकले चाबी लिन आहा देउता भनेको झर्किँदै दिन्न भने ल दिन्न भने ठिकै छ त म बेलुकी आएर दिन्छु भन्ने कुरा गरेँ अनि बेलुकी रुममा आएँ रुममा आएर 3 बजेतिर रुममा हुँदाखेरि मान्छे छैन उसको आफन्त सिधै फोन गर्ने कुरो त भएन हरा भन्ने कुरो त भएन अनि उसको आफन्तहरू कहाँ गएँ सोचखोज गर्नको लागि गएँ कतै भेटिनँ मैले अनि घर आएर फोन लगाएको फोन पनि लागेन अनि पछि के झोला पनि छैन र भने झोला हेर्दा झोला पनि थिएन तपाईँ श्रीमती सङ्गीतालाई तपाईँ के भन्न चाहनुहुन्छ मैले त हजुर मैले त अब उहाँलाई के भन्ने हो गाउँमा पनि अब धेरै दिन लगाइदिएको रहेछ 2 बच्चा छन् अब 2 बच्चा मैले 72 दिन भयो म खोज्दै हिँड्दै गरेको 2 बच्चा छन् अब यत्रो मलाई नसोचिकन 1 लाख रुपियाँ ऋण लगाइदिएको रहेछ घर बनाउँदाखेरि मैले अब व्यक्तिगत जुन त्यो ब्याङ्कमा छ भनेको पैसा सकेको छैन त्यो पैसा नि छैन क्या जुन मैले पठाइदिएको त 3 लाख रुपियाँ पठाइदिएको त्यो होइन रहेछ त्यो होइन रहन्छ राखेको रहन्छ त्यो पनि खाएर सकेको रहेछ मैले त जुन अब 4 लाख रुपियाँ 3 लाख रुपियाँमा हुने हो कि त घर
3 लाख रुपया होने घर 4 लाख रुपया मैं ऋण भाई देखे घर बना मैं पठा पैसा तो 3 लाख रुपया में छेन अभी पच्छी फिर मेरे कन्ना परिफरी 1 लाख रुपया मागे रहे मेरे भाउजूसंग तो मैं तो ठाईन अभी यहाँ मैं ऋण कार्यकारी मैं घर घर बनाई दिए 2 तला सुन बनाई दिए तो छेन अब वहाँ अरुणसंग गए तो प्रमाण छे तब तो प्रमाण छेन तर गाँवली को बोली चुन सुंदा खेल यो ये राति 12 बजे 1 बजे 3 बजे इसी आईराख्यो यहीं कहीं यहीं बसिराख्यो अर्क छो घर किनार बस्ने घर जा भादा खेल तेरी बुढ़ी चेठारिंती मे थीने यहीं बस्थ्यो भर गाँव के लिए धेरे उथि शंका गए तो मं क्या तो मं उ 20 गते हरा निस्किया इंडिया जानु वाले गई अलसम तो भेटिया डाउट डाउट मैं तब डाउट गाँव का सब चाहना आईदिओस् तो चाहना तो अब के अब ऊ आईदी है जो जहाँ भाई जे भाई को कस कहाँ कति कति ऋण छो ऋण उपयो रहा हम सामान पाने पो हिसाब किताब मिलान किताब मिलानी कर लिने पैसा लिने तो अब पर्यो अब ते दुख डिवोर्स कर हजार अब डिवोर्स तो अब करें पर्ण अब 2-3 महीना भाई राख्ने कुछ तो भैन मैं राख्ने संगीता दी चाहिए तभी वहाँसंग बस समस्या कहीं छेन वहाँसा आए डिवोर्स कर वहाँ सर पैसा को हिसाब किताब के तब मिला खर्च कति ऋण होगा कति लिने ठाव तब को लिने ठावला दिने ठावल मिला तब मिला चाँड मिला दर्शक वहाँ कहीं भेट्भक देख्स हमें खबर कर दून होगा वहाँ इंडिया में रहकर कुछ अलगसम से आगे इंडिया में बड़ा हेने हम दर्शक अनुरोध करना चाहिए बागलुंग आने भो मैं विश्वास कर इंडिया ये आने भो है सायद तब इंडिया आदि खेल मैं भेट आने भाला तब तब मैं इंडिया फोन कर इंडिया मैं फोन कर लगभग हरा को 1 महीना पच्चीस लमोस फर्क लाने नमस्कार।